Agora, a entidade ali, como pode ver, foi a melhor que está aquela que estava a vencer. Por isso, eu estava ali, estava ao que se achou. E acho que está a campanha, o posto título vai ganhar. Não me digo que está a mandar ali, eu vou ter que ir. सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत र गौरव व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण अवसरका लागि प्रेस चौतारी दाङलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा अहिले नेपालमा देशका प्रमुख दुई दलहरू मिलेर अगाडि बढ्ने जुन प्रस्तुत गरेका छन् त्यसले स्वाभाविक रूपमा मानिसहरूका मनमा केही प्रश्नहरू उपस्थित भएको छ। पहिलो प्रश्न, लोकतन्त्रमा दुईवटा ठुला दल मिलेपछि प्रतिपक्ष कमजोर हुन्छ भन्ने तर्क गर्ने गरिएको छ। र दोस्रो, मिल्नुपर्ने त वामपन्थीहरू हो, वामपन्थीहरू चाहिँ विवादित हुने र कम्युनिस्ट काङ्ग्रेस मिल्ने कुरा कसरी उचित भयो भन्ने अर्थमा प्रश्नहरू गर्दै दिएको छ। म त्यसैको सेरोफेरोमा अहिलेको नयाँ समीकरण किन आवश्यक भयो भन्ने कुरालाई आधार बनाएर तपाईँहरूको केही कुरा गर्न चाहन्छु। पहिलो कुरा, नेपाली काङ्ग्रेस र नेकपा एमाले मूलभूत लोकतान्त्रिक मूल्य मान्यताका प्रसङ्गमा आज मात्रै होइन पहिलेदेखि मिल्दै आएका छन्। सात सालमा हामी जहाँ यहाँ शासनका विरुद्धको आन्दोलनमा सँगै रह्यो, खासै मुक्ति सेनामा त्यति बेलाको कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रह्यो र 46 सालको संयुक्त जनआन्दोलनका समयमा वाम मोर्चा र नेपाली काङ्ग्रेसका बिचको सहकार्यले नै त्यो कुरा सम्भव भयो। प्रशासन प्रक्रिया र संविधान निर्माणको काममा पनि हामी मिलेरै काम गर्यौँ। वास्तवमा पहिलो संविधान सभा किन असफल भयो भन्दाखेरि हाम्रा बिचमा समझदारी नहुँदाखेरि नै पहिलो संविधान सभा असफल भयो। दोस्रो संविधान सभा सफल बनाउने कुरामा जब नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूका बिचमा उच्च स्तरको समझदारी गरियो र त्यसैको जगमा नेकपा माओवादी केन्द्र संयुक्त विश्वासमा लिएर चाहिँ हामीले छोटो समयमा संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा सफलता पाएका थियौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा यो सहकार्य अहिलेका लागि नौलो कुरा हो, तर अहिले जुन परिस्थिति छन् त्यो परिस्थितिमा दुईवटा दलहरू मिल्ने खालको कुरा केका लागि, के सरकारका लागि मात्रै हो त, सरकारका लागि मात्रै हो भने दुईवटा दलहरू मिल्ने कुरा उचित होइन। किनकि लोकतन्त्रमा प्रमुख दलहरूका बिचमा स्वस्थ प्रतिस्पर्धा आवश्यक पर्दछ। तर अहिले हामी दुईवटा पार्टीहरू मिल्नुपर्ने स्थिति किन उत्पन्न भयो भन्दाखेरि मूलतमा जुन प्रकारको एउटा सिस्टमप्रति नै निराशा पैदा हुने परिस्थिति सिर्जना भयो। राजनीतिक अस्थिरताका कारणले जुन प्रकारको
परिस्थिति सिर्जना भएको छ। एकातिर चाहिँ आर्थिक मन्दीको अवस्थामा मुलुक छ, अर्कोतिर युवाहरूको पलायनता बढ्दो छ, विदेश पलायनता बढ्दो छ र जनतामा निराशा बढ्दो छ, सामाजिक अराजकता चुनौतीकल्प प्रकट भइरहेको छ। अब पुराना दलहरू काम लागेन, नयाँ दल चाहिन्छ भन्ने भाष्य कराकर खुसी भइरहेका छन्। के जे भइरहेको छ यो ठिक दिशातिर गइरहेको छ भनेर भन्दाखेरि कसैले पनि भन्दैन कि यो ठिक दिशातिर गइरहेको छ। वास्तवमा भन्नुहुन्छ भने दुनियाँको विकास र समृद्धि जसले राजनीतिक परिवर्तनमा नेतृत्व गर्यो त्यसले नै विकास र समृद्धिको नेतृत्व गर्यो भने मात्रै मुलुक सफल भएको छ। तर यहाँ कस्तो प्रकारको भाषा खडा गर्न खोजिया छ भन्दाखेरि विगतमा गरेका योगदानका लागि पुराना दलहरूलाई धन्यवाद, अब चाहिँ हाम्रो पालमा भन्ने प्रकारको मान्यता खडा गर्न खोजिया छ। तर हामीले बुझ्दै कुरा के हो भन्दाखेरि जुनसुकै मुलुकमा विकास र समृद्धि सम्भव भएको छ पुराना दलहरू अनुभवी नेताहरूको नेतृत्वमा नयाँ पुस्ताको विश्वास आर्जन गरेर नै विकास र समृद्धिको यात्रा सफल भएको छ भन्ने कुराको सत्यलाई बुझ्न सफल भएको छु। त्यही भएर मैले भन्दै गएको छु मुलुकको विकास र समृद्धि हामी सबैको साझा आकाङ्क्षा हो भने त्यो आकाङ्क्षाका लागि तिनवटा चिज अनिवार्य आवश्यक पर्दछ। पहिलो भिजनरी लिडरसिप दूरदर्शी नेतृत्व, दोस्रो स्ट्रङ पोलिटिकल पार्टी बलियो राजनीतिक दल र त्यस्तो पोलिटिकल स्टाबिलिटी राजनीतिक स्थायित्व। जुन मुलुकले यी तिनवटा चिजहरूको सुनिश्चितता प्राप्त गर्दछ त्यो मुलुक विकासको बाटोमा अगाडि बढ्दछ, अन्यथा मुलुकको विकास एक प्रकारले सपनाको विषय मात्रै बन्दछ। यो सत्यलाई बोध गर्ने हो भने हामी त्यो बाटो हिँड्न तयार हुनु पर्दछ। पहिलो आवश्यकता भनेको त्यही कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अब नेपालको अवस्था कस्तो रह्यो? नेपालमा एक प्रकारले भन्नुहुन्छ भने 34 वर्षमा 28 प्रधानमन्त्री हामीले बेहोरिसक्यौँ। मन्त्रीहरूको औसत अवधिको कुराकानी गर्नुहुन्छ भने एउटा मन्त्रीले औसतमा 6 महिना काम गर्न पाउँथे, प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष काम गर्न पाउँथे। त्यो मुलुक किन बनेन भन्ने कुराको उत्तर हामी अरूतिर खोज्छौँ। व्यक्तिको अयोग्यता अयोग्यतामा बहस गर्छौँ हामी। हामीले कस्तो प्रकारको प्रणाली स्थापित गर्न खोजिरहेका छौँ भन्ने कुरातर्फ हाम्रो ध्यान छैन। यदि हामी सही प्रकारको बाटोमा हिँड्दैनौँ भने व्यक्ति जतिसुकै योग्य भए पनि त्यसको अर्थ हुँदैन। त्यस अर्थमा चाहिँ सवाल के हो त भन्दाखेरि हामीले मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनै गरी त्यस प्रकारको आधार दिन सकेका छैनौँ, त्यो दिनुपर्ने कर्तव्य हाम्रो हो भन्ने कुरालाई बुझ्दाखेरि हामीले कहाँ समस्या महसुस गऱ्यौँ त भन्दाखेरि पहिलो कुरा त आज जनतामा उत्पन्न भएको निराशालाई प्रमुख दलहरू मिलेर तोड्नु पर्दछ, आशा जगाउनु पर्दछ। त्यसपछि मात्रै हामीले लोकतन्त्रलाई सही बाटोमा हिँडाउन सक्दछौँ। युवाहरूको विदेश पलायनतालाई रोक्नका लागि खुला दलहरूले नै पहल गर्नु पर्दछ। आजको आर्थिक मन्दीलाई आर्थिक चलायमानतातर्फ लैजानका लागि एक प्रकारले विकास निर्माणका कामहरूलाई तीव्रता दिनका लागि प्रमुख राजनीतिक दलहरूले सार्थक हस्तक्षेप गर्नु पर्दछ। यो तात्कालिक आवश्यकताको कुरा हो, तर संरचनागत र संस्थागत हिसाबले मुलुकलाई सही बाटोमा लैजानका लागि हामीले के महसुस गर्यौँ त भन्दाखेरि आज जुन प्रकारको अस्थिरता छ यो अस्थिरतालाई अन्त्य गर्नका लागि संविधान सभाबाट संविधान जारी गरिएको अवस्थामा त्यसका अभ्यास र अनुभवहरूलाई संश्लेषण गरिगर के उपलब्धि रहेहरू रहे र के कमी रहे भन्ने कुराको विश्लेषण गरिगर स्थायित्वको सुनिश्चितताका लागि संविधान संशोधन र कानुन सुधारको प्रक्रियामा अगाडि बढ्नु पर्दछ र त्यो प्रमुख दलहरू नमिलिकन सम्भव छैन भन्ने प्रकारको निष्कर्षमा आएको हुन्छ। त्यस अर्थमा अहिलेको सहकारीको आधार भनेको मुलुकको दूरगामी भविष्यलाई सुनिश्चित गर्ने कुराको सङ्कल्प हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर हो वामपन्थीहरू एक ठाउँमा उभिएर अगाडि बढ्ने विकल्प नै उचित हो भन्ने प्रकारको जुन मान्यता छ त्यो मान्यता हामी त हामीले 74 सालमा प्रयोगमा ल्याएकै हो। मिलेर चुनाव लड्यौँ, एउटै पार्टी बनायौँ तर सफल हुन सक्यो र म तपाईँहरूलाई
अन्त मैले तपाईहरुका बीचमा पहिले पनि चर्चा गरिसकेका छु, म तपाईहरुलाई भन्न चाहन्छु, मैले जति बेला नेकपाभित्र चरम अन्तर्विरोध पैदा भयो त्यति बेला म प्रत्येक हप्ता काठमाडौँ पुग्ने गर्दथेँ लुम्बिनीबाट मुख्यमन्त्रीका रूपमा, र मान्छेहरूले टिप्पणी गर्ने गर्दथे शङ्कर पोखरेलको ध्यान प्रदेशमा होइन केन्द्रको विवाद मिलाउने कुरामा केन्द्रित छ भनेर चाहिँ टिका टिप्पणी पनि गर्दै गर्थ्यो। त्यति बेला मेरो हरदम चोट के रह्यो भनेर भन्दाखेरि खास गरी नेकपाका दुई अध्यक्षहरूमध्येका पुष्पन दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनका लागि आतुर हुनुहुन्थ्यो, उहाँलाई यो कुरामा कन्भिन्स गर्ने कुरा रह्यो कि आजसम्म नेपालमा कुनै प्रधानमन्त्रीले पाँच वर्ष अवधि पुरा गर्न सकेका छैन, किन गर्न सकेका छैन भन्ने कुराका पछाडि भू राजनीतिक एक प्रकारको चाहिँ इन्ट्रेस्टले पनि काम गरेका छन्। नेपालमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्न एक प्रकारले चाहिँ स्वार्थ समूहहरूले हुन दिँदैन, उनीहरूको इन्ट्रेस्टमा नेपालमा अस्तित्व सिर्जना भइरहेका छ। एकपटक हामीले मिलेर पाँच वर्ष सरकार चलाउने काम गऱ्यो भने त्यसले एउटा राष्ट्रिय मनोविज्ञान तयार गर्न सक्छ। अहिले केपी ओलीलाई तपाईँ पाँच वर्ष सरकार चलाउनु दिनुहोस्, त्यसपछि चुनाव पछाडि वामपन्थीहरूले नै चुनाव जित्छन्, त्यसमा कुनै सन्देह हुने छैन। यदि हामीले पाँच वर्ष मिलेर काम गऱ्यौँ भने त्यस पछाडिको पाँच वर्ष कार्यकाल तपाईँले नै नेतृत्व गर्नुहोला, त्यो कुराको एसुरेन्स म केपी ओलीका तर्फबाट चाहिँ तपाईँलाई गर्दछु। र केपी ओलीले मान्नु भएन भने हामी जस्ता नेताहरू जो वैकल्पिक नेतृत्वका रूपमा दुनियाँले बुझ्छ छ हामी तपाईँको साथ पाउँदैछौँ भनेर आश्वस्त गरेर पर्दाखेरि पनि उहाँले चाहिँ त्यो सही बाटो हिँड्न मन्जुर गर्नुभएन, त विभाजनको बाटोतिर जानुभयो, त्यस अर्थमा कोसिस गरेका थियो कि थिएन भन्ने कुराको एउटा दृष्टान्त मैले तपाईँहरूका बिचमा वामपन्थीहरूलाई एक बनाएर जाने प्रयास गरेका थियो कि थिएन भन्दाखेरि गरेका थियो, तर त्यो असफल भयो र त्यही असफल प्रयासलाई फेरि दोहोऱ्याउने कुरा उचित हुँदैन भन्ने मेरो मान्यता हो। मैले उहिले काल मार्क्सले भनेको एउटा कुराको सम्झना गर्दै गर्दछु, इतिहासमा ठुला घटनामा एकपटक नाटकका रूपमा गर्छन्, अर्कोपटक प्रहरसनमा बदलिन्छन्। म फेरि त्यही प्रहरसन नाटकका रूपमा घटिसकेको घटनालाई प्रहरसनमा बदल्ने खालको कुराको मान्यताको हिमायती बन्न सक्दिनँ। त्यस अर्थमा चाहिँ फेरि त्यही बाटोबाट हिँडेर चाहिँ मुलुकलाई सही बाटो दिन सकिन्छ भन्ने कुरा जनताले विश्वास गर्दै गर्दै पनि, किनकि हामीले त्यति असाधारण समर्थन जनताबाट प्राप्त गरेको झन्डै दुई तिहाईको निकटको शक्तिलाई जोगाउन सकेनौँ भने फेरि त्यही बाटोबाट हामी चाहिँ मुलुकलाई बाटो सही निकास दिन्छौँ भन्ने कुरा मान्छेले विश्वास गर्दछ गर्दै। त्यस अर्थमा चाहिँ पछिल्ला दिनहरूमा मैले तपाईँहरूका बिचमा बारम्बार चर्चा गरिराखेका छु, अब नेपालको वामपन्थी आन्दोलनलाई नेताका टाउका जोडेर होइन कार्यकर्ताका मन जोडेर बलियो बनाउनु पर्दछ। फेरि टाउका जोडेर गरिने एकदम असफल भइसक्यो, अब कार्यकर्ताका मन जोडेर त्यसलाई बलियो बनाउने बाटोमा हिँड्नु पर्दछ। त्यो बाटो भनेको राजनीतिक ध्रुवीकरणको बाटो हो। जो वामपन्थमा विश्वास गर्दछ त्यो नेकपा एमालेको वरिपरि ध्रुवीकृत हुनुपर्दछ, जो पुँजीवादी प्रजातन्त्रमा विश्वास गर्दछ त्यो नेपाली कङ्ग्रेसको वरिपरि ध्रुवीकृत हुनु पर्दछ। त्यही त्यो तरिकाबाट नै नेपालमा बलिया राजनीतिक दलहरूको जन्म हुन्छ र नीतिगत बहस सुरु हुन्छ, नीतिको प्रतिस्पर्धा हुन्छ, कुन बाटो हिँड्ने भन्ने कुरामा समाजले छलफल बहस गर्न थाल्दछ। त्यसो भयो भने चाहिँ राजनीतिभित्र देखा परेका विकार र विकृतिहरू चाहिँ कम्ती हुने गर्दछन्। आज जुन प्रकारको परिस्थिति उत्पन्न भएको छ राजनीतिमा, इमान्दार मान्छेहरू पाखा लाग्ने, धनघुमेरहरू रातारात धन कमाउनेहरू राजनीतिमा हाबी हुने जुन परिस्थिति उत्पन्न भएको छ, यो परिस्थिति नीतिगत मान्यता स्थापित गर्न नसक्दाको परिणाम हो भन्ने कुरालाई बुझेर त्यो बाटो लानका लागि चाहिँ बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने कुराको सच्चाइलाई बोध गर्नु जरुरी छ। त्यस अर्थमा अहिले हामीले जुन प्रकारको नीति अवलम्बन गरेका छौँ त्यो वामपन्थलाई कमजोर पार्ने नीति होइन, विभाजित भएको वामपन्थलाई वैचारिक हिसाबले ध्रुवीकृत गर्ने खालको नीति हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा कतिपयले चाहिँ यो बाटोबाट त वामपन्थ चाहिँ कमजोर हुन्छ भन्ने खालको तर्क गर्दछन्, कमजोर बनाइएको छ विभाजनका नाममा, त्यसलाई विचारका जगमा एकताबद्ध गर्ने प्रयत्न यो बाटोबाट तय हुँदछ भन्ने कुरालाई बुझ्नुपर्दछ। कतिपयले चर्चा गर्ने गर्नुहुन्छ पार्टीको सिद्धान्त जनताको बौद्धले जनवाद भन्ने, जनताको बौद्धले जनवादको व्याख्याताका रूपमा चाहिँ चर्चा गरिने शङ्कर पोखरेल चाहिँ
दुई दलीयताको वकालत गर्ने एकभन्दा बढी दल भएको शासन व्यवस्था भनेको बहुदलीय नै हो। बहुदलीय व्यवस्था भनेका लागि धेरै दलहरू हुनुपर्दछ भन्ने होइन, नीतिगत बहसको छनौटको अधिकार जनतालाई हुनुपर्दछ भने हो, प्रतिस्पर्धा हुनुपर्दछ भने हो, के होइन भनेर भन्दाखेरि सत्तामा साना दलहरूले चाहिँ बार्गेनिङ गरिकन नीतिगत विहीनताको अवस्थामा मुलुकलाई डुर्याउने परिस्थितिलाई बहुदल भन्या होइन। बहुदल भनेको नीतिगत नेतृत्व हो, जनताले नीतिका आधारमा दलहरूलाई छनौट गर्ने परिपाटी हो। तर नेपालमा के भएको छ भन्दाखेरि बहुदलका नाममा नीतिमाथि सम्झौता गर्ने परिस्थिति सिर्जना भएको छ। कस्तो हुने गर्दछ भनेर भन्दाखेरि दस सिट नल्याएको पार्टीले चाहिँ प्रधानमन्त्रीको दाबी गरिकन चाहिँ मोर्चाबन्दी गर्ने, पछिल्लो समयको समीकरणमा किन बदलाव आयो भन्दाखेरि एउटा महत्त्वपूर्ण कारण त दस सिटको प्रधानमन्त्री दस सिटको नेतालाई प्रधानमन्त्री एस्योरेन्स गरिएन, त्यस अर्थमा उहाँ निरन्तर रूपमा चाहिँ गठबन्धन भत्काउने अभियानमा लागेको तपाईँहरू सबैले थाहा छ। दस सिटको लागि प्रधानमन्त्री दिने एवं दसभन्दा माथिकाहरूले त्यो दाबी गर्छै गर्दैन, बाह्र सिटको जसपाले दाबी गर्छै गर्दैन, एक्काइस सिटको स्वतन्त्र पार्टीले दाबी गर्छ गर्दैन, त्यसपछि नेकपा एमाले दाबी गर्छ गर्दैन, काङ्ग्रेसले दाबी गर्छ गर्दैन, माओवादी त प्रधानमन्त्री धेरै थियो भन्दाखेरि एउटा कार्यकालमा हामी कति प्रधानमन्त्री बनाउँछौँ? यदि दस सिटलाई प्रधानमन्त्रीका रूपमा कबुल गर्दछौँ भने हामी कुन लोकतन्त्रतर्फ जान्छौँ भन्ने खालको प्रश्न चाहिँ सिर्जना भयो। फेरि दस सिटलाई पनि प्रधानमन्त्री बनाउने सम्झौता त भइसकेको रहेछ, दस सिटका नेताले त भन्नुभएको थियो मेरो प्रधानमन्त्री खोसियो भनेर भन्नुहुन्छ। अर्थात् 275 संसदभित्र दस सिटलाई प्रधानमन्त्री दिनुपर्ने लोकतन्त्र, त्यो लोकतन्त्रले मुलुकलाई के दिन्छ भन्नु त? जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले शासन गर्ने व्यवस्थाको रूपमा लोकतन्त्रलाई बुझ्ने, लोकतन्त्र भनेको के हो त भन्दाखेरि दलहरूको शासन हो, जनताले अनुमोदन गरेका दलहरूको शासन हो, त्यो दलहरूको शासनभित्र चाहिँ सबभन्दा कमजोर दलले चाहिँ सबभन्दा बढी हैसियत खोज्ने खालको जुन परिपाटी निर्माण भएको छ यो परिपाटीले विकास र समृद्धिको बाधा हो भन्ने कुरा ठान्नु पर्दछ। त्यस अर्थमा अब नेपालमा धेरै राजनीतिक दलहरू नै बलिया राजनीतिक दलतर्फ लैजानु पर्दछ। यो चाहिँ राष्ट्रको विकास र समृद्धिका लागि कसैले कसैले पहल दिनु पर्दथ्यो, आज नेकपा एमाले नेपाली काङ्ग्रेसले त्यो बाटोमा हिँड्ने आँट गरेका छन्। अहिले पनि तर्क के गर्ने गरिन्छ भन्दाखेरि स्थायित्वको खोजी गर्दा साना पार्टी रिसायो भने त भन्ने खालको तर्क गर्ने गरिन्छ। साना पार्टी सानै पार्टी हो, किन भन्दाखेरि जनताले विश्वास नगरेर सानो भयो त हो नि, जनताले विश्वास नगरेकाले मुलुक चलाउन पाउनु पर्दछ भन्ने कुरा चाहिँ उचित हो र? त्यस अर्थमा हामी के गर्दछौँ भन्दाखेरि हाम्रै संवैधानिक र कानुनी अभ्यासको के छ भन्दाखेरि आम चुनावका बेला चाहिँ प्रत्यक्ष उम्मेदवार भएकाले 10% भोट ल्याएन भने चाहिँ जमाना जप्त हुन्छ, बुझ्नुभयो? व्यक्ति उम्मेदवार हुँदाखेरि 10% भोट ल्याएन भने जमाना जप्त हुने, पार्टीहरू उम्मेदवार हुँदाखेरि चाहिँ 1.5% भोट ल्यायो भने चाहिँ राष्ट्रिय के अरे प्रादेशिक पार्टी हुन्छ, 1.5% भोट ल्याएर प्रादेशिक पार्टी हुने, व्यक्ति 10% ल्याएन भने जमाना जप्त हुन्छ, यही लोकतन्त्र भयो। तर पार्टी चाहिँ 1.5% ल्याए पनि कतै प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्छ। जबकि हाम्रै निर्वाचन कानुनले के भन्छ भन्दाखेरि व्यक्तिका हकमा चाहिँ 10% ल्याएन भने जमाना जप्त हुन्छ, मिलेको छ त? हो त्यही चिज सुधार्न खोज्दाखेरि चाहिँ साना पार्टी रिसाउँछन् भन्ने कुरा हुनु सक्दछ? लोकतन्त्रलाई सही बाटोमा लैजाने भने रिसाउने कुरा त जनता रिसाउँछ भन्नु सक्नु पर्थ्यो नि, 10% भोट ल्याएन भने चाहिँ जमाना जप्त हुन्छ भन्दाखेरि त हरेक उम्मेदवार रिसाउँछन् नि, त्यो सङ्ख्या धेरै हुन्छ। त्यसका लागि चाहिँ तयार हुने 10% मत नल्याउनेहरूको जमाना जप्त गर्ने कानुनमा चाहिँ सबै सहमत हुने, पार्टीका हकमा चाहिँ जाँदाखेरि चाहिँ 3% ल्याए पनि हुने 1.5% ल्याए पनि हुने कानुन चाहिँ राखेर लोकतन्त्र किन स्थिर अस्थिर भयो भन्ने कुराको बहस गर्न नचाहने, त्यस्तो पनि हुन्छ र? त्यस अर्थमा लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ,
अब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर यो बाटो हिँड्ने कुरामा खास गरी एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रिय सरकारको चर्चा कुशल दाल प्रचण्ड आफैले अगाडि सार्नुभयो, जानेर सार्नुभयो कि नजानेर सार्नुभयो थाहा छैन, उहाँले सार्नुभयो। उहाँले नेपाली कङ्ग्रेसका नेताहरूलाई के भन्नु, राष्ट्रिय सरकार भनौँ मेरो नेतृत्वमा बनाऊ भन्नु थाल्नुभयो। मनसाय देखिन्थ्यो कि एमाले चाहिँ कतै अब राजनीतिमा हाबी हुने हो कि त्यसको विकल्पका रूपमा चाहिँ अब माओवादीको साथमा काङ्ग्रेसलाई निकट ल्याउनु पर्दछ भन्ने दिमागमा उहाँको चढ्यो र भन्न थाल्नुभयो यो 35 भने त म्याजिक नम्बर हो, जे पनि गर्न सक्छ, पाँचै वर्ष यसैले काटिदिन्छ। अब हेर्नु त नेपालको लोकतन्त्रको हुर्मत एउटा प्रधानमन्त्रीले 32 सिटलाई म्याजिक नम्बर ठानेर चाहिँ पाँचै वर्ष शासन गर्छु भन्ने अहङ्कार, म ठुला दलहरूको विश्वास लिएर चाहिँ काम गर्दछु भन्ने होइन, यो नम्बर म्याजिक नम्बर छ, म दुईवटालाई खेलाइ खेलाइ खान्छु, यस्तो प्रधानमन्त्री भएपछि मुलुक बन्छ बन्दछ। 32 नम्बरले ठुला दलहरूलाई खेलाएर पाँचै वर्ष खाइदिन्छ भनेर अहङ्कार गर्ने खालको प्रधानमन्त्री भएपछि ठुला दलहरूले सोच्नु पर्छ पर्दैन भन्नु त। त्यसर्थ मैले के भन्दै गर्दछु भन्दाखेरि आजको समीकरणको जन्मदाता पुष्कल दाल प्रचण्ड हो, उहाँको गलत अभिव्यक्ति आचरण व्यवहार र सोचका कारणले प्रमुख दलहरू मिल्नुपर्ने स्थितिमा आइपुग्यो, मुलुकको विकास र समृद्धि राजनीतिक स्थायित्वका लागि भन्ने कुरा बुझ्नु पर्दछ। यद्यपि त्यो सकारात्मकताको सोच चाहिँ थिएन उहाँको, उहाँका नकारात्मक क्रियाकलापले नै प्रमुख दलहरूलाई मिल्ने ठाउँमा पुर्याए भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। कतिपयले भन्नुहुन्छ यी दुईवटा ठुला दलहरू चाहिँ त्यस साँच्चै मिल्छन् त, हामीसँग एक प्रकारले चाहिँ भविष्यको प्रतिस्पर्धाको योजना दुवैसँग छ, आफू जित्नका लागि अनुकूल आधार तयार गर्ने कुराको अठोट सङ्कल्प दुईटै पार्टीसँग छ, बुझ्नुभएन। हामी मिलेका छौँ केका लागि त भन्दाखेरि मुलुकमा भविष्यमा आफ्नो पार्टीको एकल बहुमतको सरकार बनाउने संवैधानिक संरचनागत आधारलाई बलियो बनाउने कुरामा दुईटै मिलेका छौँ, को पहिलो हुने भन्ने कुरामा दुवैको प्रतिस्पर्धा छ, यो लोकतन्त्रमा स्वाभाविक आवश्यक कुरा पनि हो। अर्थात् हामी यस्तो संरचनागत सुधार गर्दछौँ जसमा दुईवटा दलहरूमध्ये जसले चुनाव जिते पनि 5 वर्ष ढक्क शासन गर्न सकु र 5 वर्षसम्म एउटाले जनताका बिचमा गएर चाहिँ शासनको वाचकर्पण शासकको वाचकर्प भूमिका खेलेर जनताको विश्वास आर्जन गर्न सकु, फेरि रहने सरकार होइन, निगरानी गर्ने बलियो प्रतिपक्ष भएको लोकतन्त्रका स्थिर सरकार बलियो प्रतिपक्षको बाटोमा मुलुकलाई लैजानका लागि संरचनागत र संस्थागत सुधार जरुरी छ भन्ने ठाउँमा हामी दुईवटा दलहरू मिलेका छौँ। त्यस अर्थमा सुधार गर्नका लागि एक्लै त सम्भव छैन, अहिले कङ्ग्रेसले मै सुधार गर्छु भन्दा चाहिँ एक्लै हिँड्यो भने सम्भव छ, अथवा एमाले म सबै कुरा आफ्नै नेतृत्वमा हल गर्छु भन्यो भने सम्भव छ सुधार, सम्भव छैन। अझै स्थिति कस्तो छ भन्दाखेरि यी दुईवटा दल मात्रै मिलेर पनि तत्कालको अवस्थामा भने पनि राष्ट्रिय सभाको उपस्थिति जुन प्रकारको छ त्यो उपस्थितिले संविधान संशोधन गाह्रो भइन्छ। त्यही भएर चाहिँ तपाईँले कतिपयले चाहिँ आलोचना पनि सुन्नुभयो, टिका टिप्पणी पनि सुन्नुभयो, के सुन्नुभयो भनेर भन्दाखेरि दुईवटा पार्टी मिलेर चाहिँ सहमति गरे त्यो सहमति किन लुकायो भनेर भन्नुभयो, किन लुकाएको भनेर भन्दाखेरि त्यो सहमतिको सरकारमा माओवादीलाई पनि सामेल गर्नका लागि लुकायो। तपाईँले थाहा पाउनु भएन जुन राति सम्झौता भयो त्यो दिन बिहानै हाम्रो अध्यक्ष पुष्पन दाल प्रचण्डलाई भेट्न बालुवाटार गएर भन्नुभयो हामी दुईवटा पार्टी राष्ट्रिय सरकार बनाउनु सहमत भएका छौँ, त्यो राष्ट्रिय सरकारमा तपाईँ सामेल हुनु, त्यसपछि उहाँले तपाईँले त्यो सम्झौता गर्नुभएको छ भन्दाखेरि गरे छैन भन्नु उहाँले, फेरि त्यही भन्ने सहमति थियो हाम्रो भित्र, ताकि उहाँ तयार हुनुभयो भने दोस्रो सम्झौता गर्छ, उहाँ सहितको सम्झौता गर्छ। राजनीतिको यस्ता कुराहरू स्वाभाविक हुन्छन्,
अर्थात नयाँ सम्झौता गर्नका लागि नै हामीले दुईवटा दलका बिचको सहमतिलाई आन्तरिक बनाएका थियौँ। त्यसर्थमा राष्ट्रिय सरकारमा माओवादीलाई समेत सामेल गर्ने सोच थियो हाम्रो, तर जब उहाँले त्यसलाई षड्यन्त्रका रूपमा बुझ्न थाल्नुभयो, राष्ट्रिय उद्देश्यका लागि अगाडि सारेको कुरालाई उहाँले चाहिँ वेतन जहाँ प्रकरणसँग जोडेर व्याख्या गर्न थाल्नुभयो, आखिर त्यो विषय त नेपाल प्रहरीको निरन्तर एउटा चाहिँ अनुसन्धानको प्रक्रियाको अङ्ग थियो, रेड कर्नर्स नोटिस पहिले नै जारी गरेको अवस्था थियो, त्यो विषयसँग चाहिँ अहिलेको उद्देश्यलाई जोडेर चाहिँ जुन प्रकारले एक प्रकारले सन्देह पैदा गर्ने अविश्वास पैदा गर्ने खालको खेल माओवादीलाई हुनुभयो। त्यसपछि हामी किन सक्छ पुग्यौँ त भन्दाखेरि उहाँमा सत्ताबाट हट्न उहाँलाई धेरै कठिन छ, त्यो छटपटाहरूबाट उहाँ जे पनि भन्न सक्नुहुन्छ। काङ्ग्रेस एमाले साथ दिँदासम्म काङ्ग्रेस एमाले इमान्दार पार्टी देशभक्त पार्टी दिएनन् भने भ्रष्ट पार्टी देशघाती पार्टी भन्न उहाँलाई कुनै आइतबार लाग्दैन भन्ने जब हामीले प्रत्यक्ष रूपमा अनुभूति गऱ्यौँ, त्यस पछाडि दुईवटा दलहरू नै अब सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र हामीलाई विश्वास छ संविधानका प्रश्नमा हामी जे कुरा लिएर अगाडि बढ्दछौँ त्यो कुरामा उहाँहरूले सहयोग गर्नुपर्ने बाध्यता आइलाग्नेछ, फेरि असल एजेन्डाका विपक्षमा कोही जान सक्दैन। त्यस अर्थमा संविधानका प्रश्नमा हामी व्यापक र फराकिलो सहमति निर्माण गर्ने उद्देश्यमै अगाडि बढ्दछौँ। जहाँसम्म राष्ट्रिय सभाको समीकरण देखाएर उहाँहरूले चाहिँ हामी बिना सम्भव छैन भनेर अहङ्कार पाल्नुभयो भने त्यो समीकरण डेढ वर्ष पछाडि भत्किहाल्छ। त्यस अर्थमा चाहिँ हामी हिँड्न खोजिरहेको बाटोका सन्दर्भमा हामी कुनै दुविधाग्रस्त अवस्थामा छैनौँ, सबै कुरा क्लियर छन्। उहाँहरू तयार हुनुभयो अहिलेदेखि नै प्रक्रिया सुरु हुन्छ, तयार हुनुभएन भने डेढ वर्ष पछाडि प्रक्रिया सुरु होला, तर मुलुकलाई सही दिशामा अगाडि बढाएर हामी मिसन 84 जे भनिराखेका छौँ त्यो बेला चाहिँ यस्तो प्रकारको स्थिति मुलुकमा बन्नेछ कि जनता सही रूपमा ठुला पार्टीहरूका बिचको नीतिगत बहसमा प्रवेश गर्ने आधार हामी तयार गर्नेछौँ, त्यसका आधारमा मुलुकले स्थायित्व र विकासको बाटोतर्फ मुलुकलाई डोर्याउने कुरामा सफलता हासिल गर्नेछ भन्ने कुराको विश्वास गर्दछौँ। दुईवटा पार्टी दलीय हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने तर्क गर्नेहरूका सन्दर्भमा भन्छु, अमेरिकामा 150 वर्षदेखि दुईटै पार्टीका बिचमा प्रतिस्पर्धा छ, अमेरिकाको लोकतन्त्र कमजोर भयो, आज नेपाली युवाहरूको सपनाको देश बनिएको छ अमेरिका, त्यहाँ कतिवटा पार्टी छ, त्यहाँ कन्जर्भेटिभ र डेमोक्रेटिक दुईवटा पार्टी होइन, तिनै पार्टीका बिचमा 100 वर्षदेखि प्रतिस्पर्धा चलिरहेको छ, त्यहाँको लोकतन्त्र कमजोर नहुने, संसदीय प्रजातन्त्रको जननी भने नै बेलायतमा बेला बेला नेपालका जस्ता चाहिँ नयाँ चाहिन्छ भनेर चाहिँ हावा त्यहाँ पनि आउँछ तर समयक्रममा हराउँछ, र 100 वर्षदेखि त्यहाँ प्रमुख पार्टी को छ भन्दाखेरि लेबर पार्टी र कन्जर्भेटिभ पार्टी, यही होइन सत्य, ब्रिटेनलाई हामी संसदीय प्रजातन्त्रको जननी भन्ने, राष्ट्रपति प्रणालीको चाहिँ बलियो देश, संहिताको बलियो देश अमेरिकालाई मान्ने, त्यहाँको लोकतन्त्रका विशेषताहरू चाहिँ लोकतन्त्रलाई कमजोर पार्ने कुरा हुन् भनेर चाहिँ भ्रम सिर्जना गर्ने खालको कुरा, अर्थात् नेपालमा जुन हिसाबले चाहिँ थोरै दल हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने प्रकारको जुन भाष्य खडा गर्न खोजिएको छ यो कति गलत छ भन्ने कुरा चाहिँ तथ्यले बताउँछ भन्ने मलाई लाग्छ। अर्को कुरा, स्थायित्व विकास र समृद्धिका लागि कति जरुरी हुँदो रहेछ भन्ने कुरा हाम्रा छिमेकका दुईवटा राष्ट्रहरूले गरेको प्रगति देखेर चाहिँ हामी जनतामा निराशा बढ्या देख्छौँ होइन, भारतमा पनि निरन्तर प्रगति छ, चिनमा पनि निरन्तर प्रगति छ भनेर भन्छौँ, नेपाल पछाडि परेमा चिन्ता गर्छौँ, तर हामीले बुझ्ने कुरा के हो भने भारतमा लगातार तेस्रो कार्यकाल एउटै व्यक्ति प्रधानमन्त्री छ, अमेरिकामा तेस्रो कार्यकाल लगातार एउटै व्यक्ति राष्ट्रपति छ, त्यहाँका विशेषता चाहिँ नखोज्ने विकृति जति भित्राउन खोज्ने खालको राजनीति चाहिँ हामीलाई चाहिएको छ। सही बाटो हिँड्ने हो भने उनीहरूले अप्नाएका विशेषता ग्रहण गर्न तयार हुनुपर्छ देश बनाउने हो भने। त्यस अर्थमा हामी अहिले जुन प्रकारको अठोट सङ्कल्प गरेका छौँ म के भन्दिनँ भन्दाखेरि आज नै हामी असफल भयौँ भन्ने होइन, एउटा असल उद्देश्यका लागि हामी एक ठाउँ आएका छौँ, हामी सफल असफल भन्ने कुरा त स्वाभाविक रूपमा 84 हुने निर्वाचनमा जनताले
के कुरालाई अनुमोदन गर्दछ भन्ने कुरा नै निर्णायक हुन्छ। 84 को निर्वाचनमा सानातिना दलहरूलाई जनताले रोड्न छोडेर प्रमुख दलहरू मध्ये नै छनौट गर्ने खालको बाटोमा हिँडे जनता भने हामी सफल भयौँ भनेर बुझ्नु पर्दछ। अहिले हामी त सफल हुने दिशातर्फ राजनीतिलाई डोर्याउने कोसिस गरिरहेका छौँ। त्यसलाई त्यही रूपमा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु र अहिले त्यही उद्देश्य अन्तर्गतका प्रदेश सरकारहरू बन्ने प्रक्रिया सुरु भएको छ र भर्खरै हाम्रो लुम्बिनी प्रदेशमा माननीय चेत नारायण आचार्य लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ, मन्त्री परिषद गठन भएको छ, तर चाहिँ कार्य विभाजन अझै भइसकेको छैन, सम्भवतः पछिल्लै कार्य विभाजन हुनेछ। नयाँ प्रदेश प्रमुख आउने बित्तिकै नयाँ कार्य विभाजन हुनेछ, सरकारले नयाँ ढङ्गले गति प्राप्त गर्नेछ र मलाई विश्वास छ यो टिम प्रदेशको औचित्य पुष्टि गर्ने कुरामा पूर्णतः सफल हुनेछ। आज प्रदेशमाथि जुन बहस चलेको छ त्यो बहसलाई चेतनारायण आचार्यको नेतृत्वको यो सरकारले प्रदेश सरकारले एउटा नमुना ढङ्गले काम गरेर चाहिँ प्रदेशमाथि उठेका प्रश्नहरूको उत्तर कामद्वारा दिनेछ र त्यो सम्भव छ भन्ने म ठान्छु। किनकि मैले मुख्यमन्त्री हुँदाखेरि चाहिँ अरू धेरै कुरा त गर्दिनँ, म मुख्यमन्त्री हुँदाखेरि चाहिँ त्यत्रो वर्ष आइपुग्दाखेरि पुँजीगत खर्च 70% गर्ने रेकर्ड लुम्बिनी प्रदेशका माध्यमबाट कायम गर्न सफल भएको थिएँ र दोस्रो कुरा मैले जिम्मा लिएका दुवै मन्त्रालयमा तिनै वर्ष लगातार शून्य बेरोजगार राख्न सफल भएको थियो। गर्न खोज्दा सम्भव छ भन्ने मलाई लाग्दछ र मलाई विश्वास छ अहिले चेतनारायणजीको नेतृत्वको प्रदेश सरकारले त्यो दिशातर्फ आफूलाई अगाडि बढाउनेछ, कामद्वारा पुष्टि गर्नेछ। म उहाँ लगायत उहाँको टिममा रहनुभएका सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु कार्य सफलताको र बधाई ज्ञापन गर्न चाहन्छु र आज प्रेस चौतारीमा समाहित हुने पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अब प्रेस पनि धेरै विभाजित हुनु हुँदैन, यसको बाटो त के हुन्छ भन्दाखेरि अब प्रेस पनि दुर्विकृत हुनुपर्दछ। जति धेरै विभाजन भयो त्यति धेरै चाहिँ अस्वस्थ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा भनेको चाहिँ सूचना चाहिँ कुसूचनामा बदलिने खर्च भने छिटो चाहिँ सूचना सम्प्रेषण गर्ने भन्ने नाममा चाहिँ सूचनै परीक्षण नगरिकन सम्प्रेषण गर्ने जुन होडबाजी सञ्चार क्षेत्रमा देखिएको छ र धेरै पटक सञ्चार क्षेत्र गलत सूचनाका कारणले लज्जित हुनु परेको छ, त्यो अस्वस्थ प्रतिस्पर्धाको परिणाम हो भन्ने म ठान्दछु। त्यो चिजबाट पनि नेपाली प्रेसकत मुक्त गर्नका लागि स्वाभाविक रूपमा प्रेससँग जोडिएका संस्थाहरू पनि बलिया हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राखेर चाहिँ यो महत्त्वपूर्ण अवसरका लागि प्रेस सरकारलाई धन्यवाद भन्दै आफू भनेर अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद।